शाहरुख ताम्राकार को निधन पछि 5 करोड़ खर्च भइसकेको फिल्म हैशटैग माया अब के हुन्छ त। 2078 साल को चैत्रमा सिक्किम को गान्तोक में फिल्म ग्रहण निर्माण को घोषणा गरिएको थियो। फिल्म को मुख्य भूमिका में नम्रता श्रेष्ठ, शाहरुख ताम्राकार र विनय श्रेष्ठले अभिनय गर्दै थिए। तर पछि फिल्मबाट विनय बाहिरिए, नाम पनि हेरफेर गरेर हैशट्याग माया राखियो। विनय को ठाउँमा निर्माण टीमले रोयदीप श्रेष्ठलाई अनुबन्ध गर्दै गत जेठ 20 गतेबाट छायांकन सुरु गरिएको थियो। स्क्रिप्ट लेखन को चरण देखि 45% छायांकन सकिदासम्म 5 करोड़ खर्च भइसकेको निर्माण पक्ष को दावी छ। लागत बढेता पनि छायांकन पूरा गरेरै छाड्ने अठोटमा निर्माण टीम थिए। तर असार 21 गते फिल्म का मुख्य अभिनेता शाहरुख ताम्राकार को मृत्यु पछि अन्यल बनेको छ। अब फिल्म बनाउँदा सुरुबाटै छायांकन गर्नुपर्ने हुन्छ, जसले लागत थप बढ्ने छ। शाहरुख को निधन पछि फिल्म का निर्देशक राजीव गुरुङले एक अन्तर्वार्तामा छायांकन सेट को एक घटनासँगै फिल्म को मुख्य अभिनेत्री को बारे में केही तथ्य सार्वजनिक गरेपछि अब फिल्म को काम अगाडि बढाउन सहज देखिन्न। यसैले निर्माता निर्देशक फिल्म को निर्माण रोक्ने मनस्थितिमा पुगिसकेको निकट स्रोत बताउँछ। बुझिए अनुसार फिल्म हैशट्याग माया नबनाउने पक्षमा निर्माण टीम रहेको छ।